बोल्न चाहनुहुने मान्य सदस्यको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। सर्वप्रथम मान्य श्री रमेश लेखकलाई बोल्न समय दिन्छु। समय 20 मिनेट। सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूका उपर व्यवस्थापिका संसदको विश्वास रहेन भनेर हामीले अविश्वासको प्रस्ताव नेपालको संविधानको धारा 298 उपधारा 13 बमोजिम प्रस्तुत गरेका छौँ र यसमा छलफल जारी छ। यो प्रस्ताव प्रस्तुत भइसकेपछि सम्मान्य सभामुख महोदय, के संवैधानिक प्रश्नहरू उठेका छन्, के कानुनी प्रश्नहरू उठेका छन्? म केही संवैधानिक कानुनी विषय र केही राजनीतिक प्रश्नहरूमा केन्द्रित भएर निवेदन गर्न चाहन्छु र म प्रारम्भमै के आग्रह गर्न चाहन्छु भने वास्तवमा यो राजनीतिक विषय हो। यसको छिनोफानो राजनीतिले गर्छ। जनताका निर्वाचित सार्वभौम सत्ता सम्पन्न अधिकार जनताबाट लिएर आएका व्यवस्थापिका संसदका सदस्यहरू यो बारेमा निर्णय गर्न सक्षम छन्, पर्याप्त छन्। तसर्थ संविधानका धारा र उपधारा नियमावलीका नियमहरूमा म धेरै प्रवेश गर्न अल्झिन र त्यसमा छिद्रहरूको अन्वेषण गर्न चाहन्न। तथापि कतिपय मेरा आदरणीय नेताहरूले, कतिपय साथीहरूले मलाई पनि संविधानका धारामा तानेर ल्याउनुहुन्छ, कतिपय नियममा अल्झाउनुहुन्छ र कतिपय प्रश्नहरू गर्ने गर्नुहुन्छ। त्यसो भएको हुनाले केही संवैधानिक सवालहरूमा प्रवेश गर्न वाञ्छनीय छ, म त्यहीँबाट निवेदन गर्न चाहन्छु। पहिलो विषय के हो त भन्दा, हामीले अवलम्बन गरिराखेको यो शासकीय स्वरूप कुन हो, यसको दार्शनिक पक्ष के हो र हामीले जुन शासकीय स्वरूप अवलम्बन गरेका छौँ यसको दर्शन के हो, त्यहाँबाट छलफल प्रारम्भ गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले अवलम्बन गरेको शासकीय स्वरूप संसदीय प्रणालीको शासकीय स्वरूप हो। यसका बारेमा हामीले 7 वर्ष छलफल गरेका छौँ र निष्कर्षमा पुगेका छौँ यो संसदीय प्रणाली हो। नेपालको संविधानको धारा 74 भनेको छ, के भनेको छ भने हाम्रो शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक र संसदीय शासन प्रणाली हुनेछ भनेर शासकीय स्वरूप अवलम्बन गरेको छ। म आग्रह गर्न चाहन्छु, संसारका प्राय जसो सबै मुलुकमा संसद छन्, कहीँ व्यवस्थापिकाका नाममा छन्, कहीँ संसदका नाममा छन्, कहीँ प्रतिनिधि सभाका नाममा छन्, कहीँ कङ्ग्रेसका नाममा छन्। सबै संसद भएका देशहरूमा शासकीय स्वरूप संसदीय प्रणाली हुँदैन, लोकतन्त्र हुन्छ तर संसदीय प्रणाली हुँदैन। शासकीय स्वरूप संसदीय प्रणाली हुनका लागि सबैभन्दा पहिलो तत्त्व के हो, अनिवार्य तत्त्व के हो, आधारभूत तत्त्व के हो, त्यसमा प्रवेश गर्नुपर्छ। कुनै पनि शासन प्रणाली संसदीय शासन प्रणाली हुनका निमित्त सबैभन्दा पहिलो अनिवार्य आवश्यक तत्त्व भनेको जुन शासन प्रणालीमा कार्यकारी प्रमुख संसदले बनाउँछ, संसदले फेर्छ, संसदले हटाउँछ, त्यो मात्रै पद्धति संसदीय शासन प्रणाली हुन्छ। अमेरिकामा संसद छ तर प्रणाली संसदीय होइन, चीनमा संसद छ तर प्रणाली संसदीय होइन। संसदीय प्रणालीको पहिलो तत्त्व भनेको व्यवस्थापिका संसदले कार्यकारी प्रमुख बनाउँछ, उसैले हटाउँछ, उसैले फेर्छ, अर्को बनाउँछ। त्यो तत्त्व यदि छैन भने त्यो प्रणाली संसदीय प्रणाली हुँदैन। अनि नेपालको संविधानमा शासकीय स्वरूप संसदीय प्रणाली लेख्ने, तर गजबको परिकल्पना साथीहरूले के गरिराख्नु भएको छ भने नेपालको संसदले प्रधानमन्त्री हटाउन सक्छ, अविश्वासको प्रस्ताव ल्याउन सक्छ तर अर्को प्रधानमन्त्री बनाउन सक्दैन भन्दै हुनुहुन्छ। के यो शासकीय प्रणाली हो, संसदीय प्रणाली हो? यो संसदीय प्रणाली हो भने म आग्रह गर्न चाहन्छु, यो संसदले प्रधानमन्त्री बनाउँछ, प्रधानमन्त्रीका विरुद्ध अविश्वास ल्याउँछ, प्रधानमन्त्री फेर्छ, नयाँ प्रधानमन्त्री बनाउँछ। म आग्रह गर्न चाहन्छु धारा 298 को, यसका बारेमा धेरै चर्चा भइसकेका छन्।
धारा 298 भनेको नेपालको अन्तरिम संविधानको धारा 38 लाई ल्याएर यो संक्रमणकालीन अवस्थामा सरकार कसरी परिवर्तन हुन्छन्, प्रधानमन्त्रीले विश्वासको मत कसरी लिन्छन्, अविश्वास कसरी हुन्छ, प्रधानमन्त्री पदमुक्त कसरी हुन्छ र नयाँ प्रधानमन्त्रीको निर्वाचन कसरी हुन्छ, अन्तरिम संविधानको धारा 38 हो जुन नयाँ संविधानमा 298 का रूपमा हामीले यहाँ राखेका छौँ। धारा 298ले प्रधानमन्त्रीको निर्वाचन गर्छ, प्रधानमन्त्रीले विश्वासको मत लिन्छन्, प्रधानमन्त्रीका माथि अविश्वास हुन सक्छ, प्रधानमन्त्री पदमुक्त हुन्छन् र नयाँ प्रधानमन्त्रीको व्यवस्था हुन्छ, जम्मै त्यो संक्रमणकालीनको 298 अन्तर्गत गरेको छ। म एउटा कुरा बुझिराखेको छैन, यो सुदूरपश्चिमाञ्चलको पनि कुनाको मान्छे हो, म कुरा त्यसै कम बुझ्छु। हाम्रो सुदूरपश्चिमतिर पूर्वतिरका मान्छेले धेरै कुरा बुझ्छन् भनिन्छ सभामुख महोदय, पूर्वमा पनि खास गरेर मेचीतिरको साथीहरूले नेताहरूले बढी कुरा बुझ्नुहुन्छ भन्ने छ। तर मैले एउटा कुरा बुझिराखेको छैन, यो धारा 298ले प्रधानमन्त्रीका माथि अविश्वासको प्रस्ताव आउँछ आएको छ त्यो ठिकै छ भनिहाल्छ, प्रधानमन्त्री अविश्वास पारित भएपछि अपदमुक्त हुन्छन् त्यो पनि भनेको छ, अनि त्यति भनिसकेपछि अर्को प्रधानमन्त्री चाहिँ त बन्दैन भनेर तर्क आइराख्या छ। अरू कसैको तर्क आएको भए म यसमा प्रवेश गर्दैनथे, तर मेरा अत्यन्त आदरणीय, मैले साह्रै आदर गर्नुपर्ने र स्वयं यो संविधान निर्माण गर्दा यो प्रक्रियाको नेतृत्व गर्नुभएका पूर्व संविधान सभाका अध्यक्ष र त्यसपछिको लगातार पनि सभामुखमा काम गरिसक्नु भएको मेरो अत्यन्त आदरणीय मित्रले यो तर्क गर्नुभएको छ। मेरो एउटा प्रश्न हिजोदेखि मेरो मनमा उठिराखेको छ, त्यो प्रश्न के छ त भन्दा, यो संविधान निर्माण गर्ने प्रक्रियामा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका, नायकका रूपमा देखिनुभएका मेरा आदरणीय नेताले यो रोस्टममा उभिएर एउटा ऐतिहासिक घोषणा गर्नुभयो। के ऐतिहासिक घोषणा गर्नुभयो भने, हामीले यस्तो संविधान बनायौँ, हामीले संसदीय शासकीय स्वरूप भित्र यस्तो संविधान बनायौँ जुन संविधानमा संसदले प्रधानमन्त्रीलाई पदमुक्त त गर्न सक्छ तर अर्को प्रधानमन्त्री बनाउन सक्दैन भन्ने ऐतिहासिक घोषणा गर्नुभयो। उहाँ के नायक नै हो त? उहाँले साँच्चीकै उहाँको नेतृत्वमा यो संविधान बनेकै हो त? यो संविधानले साँच्चीकै त्यही परिकल्पना गरेको हो त? म आग्रह गर्न चाहन्छु, म बडो विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, हाम्रो संविधानमा प्रधानमन्त्री पदमुक्त हुने चारवटा व्यवस्था छ। धारा 298कै उपधारा 8ले व्यवस्था गरेको छ, प्रधानमन्त्रीले राष्ट्रपति समक्ष राजीनामा दिएमा पदमुक्त हुन्छ, प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव प्रधानमन्त्रीका विरुद्धमा पारित भएमा जुन आज हुँदैछ त्यो भएमा पदमुक्त हुन्छ, प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भनेर संसदमा जानुभयो र विश्वासको मत लिनु सक्नु भएन भने पदमुक्त हुन्छ, र प्रधानमन्त्री व्यवस्थापिका संसदको सदस्य रहनु भएन भने पदमुक्त हुन्छ, र अर्को व्यवस्था प्रधानमन्त्रीको मृत्यु भएमा पदमुक्त हुन्छ। म हिजोदेखि एउटा कुरा सम्झिराखेको छु, सबै संविधान पढेँ, नियम पढेँ, राति कम सुतेर आएको छु सभामुख महोदय, कहिलेकाहीँ एकछिनका लागि प्रधानमन्त्रीजीलाई साह्रै रिस उठ्यो, मैले यत्रो काम गरेका छु, यत्रो राष्ट्रवादी काम गरेँ, मान्छेका घर घरसम्म ग्यासका पाइप पुर्याउने कुरा पनि गरेँ, पानी जहाज पनि चलाउँछु भनिदिएँ मैले चाहिँ त के भने अरू पनि सारा कुरा गर्छु भनिदिए, यत्रो काम गर्दा गर्दै मेरा विरुद्ध अविश्वास ल्याउने, म प्रधानमन्त्रीबाट होइन यो व्यवस्थापिका संसदबाटै राजीनामा गर्छु भनेर रिस उठेर गरिदिनु भयो भने के हुन्छ सभामुख महोदय? जस्तो त्यस्तो रिस उठ्ने गरेका छ। केही समय पहिला हाम्रा त्यस्तै आदरणीय एकजना नेतालाई रिस उठ्या हो, रिस उठेर छोडेर जानुभयो, म नाम लिन चाहँदैन, संसदसँग रिस उठ्यो कि आफैसँग रिस उठ्यो कि आफ्नो पार्टीसँग रिस उठ्यो थाहा छैन, तर रिस उठेर छोड्ने गरेका छन् नेताहरूले, र कुनै प्रधानमन्त्रीजीलाई साह्रै रिस उठ्यो र उहाँले प्रधानमन्त्रीबाट होइन म संसद सदस्यबाटै राजीनामा गरिदिन्छु भन्नुभयो भने यो मुलुक प्रधानमन्त्री विहीन हुने भयो, यही हो त हाम्रो व्याख्या, यो संविधान प्रधानमन्त्री विहीन मुलुक निर्माण गर्नका लागि हामीले बनाएको हो र त्यो संविधान सभाको नेतृत्व हाम्रा पूर्व अध्यक्षजीले त्यसै कारणले गर्नुभएको हो, एउटा प्रधानमन्त्री गइसकेपछि अर्को प्रधानमन्त्री आउनै नसक्ने व्याख्या गरेर मुलुकलाई संविधान विहीन गर्ने हो त हाम्रो उद्देश्य? म आग्रह गर्न चाहन्छु सभामुख महोदय, हामी यो सभाभित्र धेरै मानिसहरू पक्षबाट पैसा लिएर ओकालत गर्ने पेसा गरिसकेका मान्छे छौँ,
बेला मौका पर्दा आज पनि गरिन्छ मौका पर्यो भने भोलि त निश्चित गरिन्छ त्यसमा एउटा म पनि छु हिजो पनि गरिएको आज पनि गरिन्छ तर म एउटा आग्रह गर्न चाहन्छु जनताको अदालत यो संविधान सभामा उभिएर बहस गर्दै गर्दा पक्षको फीस र पक्ष मात्रै होइन यो जनतालाई हेरेर हामीले बहस गर्नु पर्छ र यो मुलुकलाई हेरेर बहस गर्नु पर्छ हामी कतातिर जादै छौं संसदीय व्यवस्थामा संसदले प्रधानमन्त्री दिन सक्दैन भन्ने नजिर स्थापित गरेर के यो मुलुकलाई निरङ्कुशतातिर लिएर जान खोजेको हो यदि संसदले प्रधानमन्त्री बनाउन सक्दैन भने म प्रश्न गर्न चाहन्छु के बनाउन सक्छ जुन संसदले प्रधानमन्त्री बनाउन सक्दैन सरकारका माथि नियन्त्रण गर्न सक्दैन सरकारलाई उत्तरदायी बनाउन सक्दैन आवश्यकता पर्दा प्रधानमन्त्रीले संसदले प्रधानमन्त्री फेर्न सक्दैन भने यो संसद किन चाहियो भने प्रश्न उठ्छ कि उठ्दैन आज हामीले यदि संविधानको रचनात्मक व्याख्या भनिएको व्याख्यालाई कन्स्ट्रक्टिभ इन्टरप्रिटेसनलाई यो इन्टरप्रिटेसन गर्ने हो भने आज हामी यो संविधानको निर्माणकर्ता भनाउँदाहरूलाई 50 वर्षपछि यसै संसदमा आएका मानिसहरूले यो रिकर्ड सुन्दै गर्दा हामीलाई नायक भन्छन् कि सिनेमामा त्यसको उल्टो अगाडिपट्टि दुईवटा शब्द राख्या हुन्छ त्यो शब्द मैले बिर्से त्यो भन्छन् त्यसको हेक्का गर्न जरुरी छ त्यसकारण यो आज सरकार बनाउने सरकार ढालेर परिवर्तन गर्ने मात्रै थलो होइन म आदरणीय सभामुख मार्फत आग्रह गर्न चाहन्छु इतिहास निर्माण गर्ने थलो हो र आजभन्दा 50 वर्षपछि सन्ततिलाई हामीले बनाएको संविधान के का लागि बनायो भनेर जवाब दिने थलो हो म यति मात्रै निवेदन गर्न चाहन्छु म धेरै आग्रह गर्दिन यही 298 भित्र उपधारा 13 भन्ने पनि एउटा उपधारा छ त्यो 13ले के भन्या छ भने प्रधानमन्त्रीका माथि अविश्वास आउन सक्छ भन्या छ अविश्वास पारित भयो भने प्रधानमन्त्री हट्छ भन्या छ तलपट्टि एउटा प्रोभाइजो राख्या छ हामी वकिलहरू प्रोभाइजो भन्छौँ त्यसलाई प्रतिबद्धात्मक वाक्यांश पनि भन्छ नेपालीमा त्यसमा के लेख्या रहेछ भने तर यस धारा बमोजिम मैले यो पढ्नै पर्ने भयो यो समय मेरो समयबाट काटियो सभामुख महोदय यो त संविधानको कुरा हो मेरो कुरा होइन तर यस धारा बमोजिम नियुक्त एउटै प्रधानमन्त्री उपर म फेरि एकचोटि पढ्छु सभामुख महोदय तर यस धारा बमोजिम नियुक्त एउटै प्रधानमन्त्री उपर 6 महिनामा पटक पटक 6 महिनामा 1 पटक भन्दा बढी फेरि रिकर्ड गर्छु 50 वर्षपछि फेरि यो पढ्न सकिन्छ 6 महिनामा 1 पटक भन्दा बढी अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन यो 298 को उपधारा 13 को प्रतिबन्धात्मक वाक्यांश हो यो धारा 298 आउने संघीय संसदसम्मका लागि मात्रै हो त्योभन्दा पछिका लागि होइन अब यो 6 महिनामा 1 पटक भन्दा बढी अविश्वासको प्रस्ताव एकै मान्छेका माथि आउने छैन भने के हो त्यसको माने त 1 भन्दा बढी प्रधानमन्त्री हुने होला नि मेरो आदरणीय नेता पनि र मैले वास्तवमै नायकको रूपमा मानेको पनि पूर्व अध्यक्षले के भन्नु होला भनेर सम्झेँ मैले फेरि मलाई अर्को समस्या भएको छ सभामुख महोदय यो नेपालीमा मात्रै लेख्या किताब भएको भए हामी नेपाली नेपालीको बिचको कुरा हुन्थ्यो जे हुन्थ्यो यस्तै यस्तै टाटटुट गर्थ्यौँ गल्तीले यो अङ्ग्रेजीमा पनि छापिया छ यो गल्ती हो कि जानेर छाप्या हो मलाई थाहा छैन तर संसारभरिका संविधानविदले यो पढ्नेवाला छन् संसारभरिका मानिसले यो पढ्नेवाला छन् र एउटा कुरा सोध्न सक्छन् के भन्छन् भने 13 उपधारामा त 6 महिनामा 1 पटक भन्दा बढी अविश्वास ल्याउन पाइँदैन भन्यो नि त यो भने के हो भनेर सोध्यो भने के जवाब दिने होला प्रधानमन्त्री हामीले अब एउटा यस्तै जवाब दिने हो जस्तो हामी दिइराखेका छौँ भने एउटा जवाब हुनसक्छ त्यसकारण हामीले प्रधानमन्त्रीजीलाई 2 नामले पुकार्ने गरेका छौँ माननीय खड्ग प्रसाद ओली र माननीय केपी शर्मा ओली भनेर भन्नुभएको अरू केही उपाय भएन यदि अलग अलग मान्ने हो भने त्यसो त होइन होला त एक पटक प्रधानमन्त्रीका माथि अविश्वास आउँछ भनेको अर्को पनि प्रधानमन्त्री हुन्छ र अर्को 6 महिनामा आउँछ भने हो नि म आग्रह गर्न चाहन्छु अहिले मेरा अत्यन्त आदरणीय नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ उहाँका विरुद्ध अविश्वासको प्रस्ताव आएको छ यदि यो प्रस्ताव असफल भयो भने 6 महिनासम्म उहाँका विरुद्ध ल्याउन पाइँदैन तर सफल भयो भने
अब यहाँ नेता बस्नु भएको छ आदरणीय, अर्का आदरणीय नेता पुष्पकमल दाहाल प्रचण्ड बस्नु भएको छ, उहाँ प्रधानमन्त्री बन्नु होला, छ महिनापछि उहाँकै विरुद्ध आउन सक्ने भयो नि त, त्यही होइन र? यदि होइन भने यो किन राखेको हो र आवश्यकता नभएको कुनै कुरा संविधानमा राखिन्छ? म यति मात्रै निवेदन गरेँ, म यसमा धेरै प्रवेश गरिनँ, म अलिकता व्यवस्थापिका संशोधन नियमावलीतिर पगएँ, मलाई त्यता पनि तान्नु भयो साथीहरूले, मलाई जाने इच्छा छैन, मेरो त खालि एउटै कुरा छ, त्यो कुरा राजनीतिक हो, र त्यो कुरा के हो भने सामान्य सभामुख महोदय संविधानका दुईटा शब्दका बिचमा रहेको खाली ठाउँमा प्वाल पारेर नियमावलीका नियमहरूका काहीँ काहीँनिर यसो प्वाल पार्न सकिन्छ कि भने प्वाल पारेर त्यो प्वालभित्र छिरेर लुकेर मुलुकको धेरै लामो समयसम्म शासन गर्न पाइँदैन, यो राजनीति। त्यसकारण छेद नपारौँ, यो छेदभित्र एकछिन तपाईँका लागि लुक्न ठाउँ होला, तर अर्कोले भाङ पारेर यो भित्र छिर्यो भने तपाईँ त्यसपछि यो प्वाल बन्द गर्न सक्नुहुन्न। संविधानको रचनात्मक सिद्धान्तले के भन्छ भने संविधानमा प्वाल नपार भन्छ। यो प्वाल पार्ने काम जुन भइराखेको छ यसले धेरै ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ, त्यसकारण मेरो फेरि आदरणीय नेताहरूलाई आग्रह छ संविधानको रचनात्मक व्याख्या गरौँ। नियमावलीको कुरा छ, नियमको नियम 49 छ, नियमले 49ले के भनेको छ भने धारा 298 कोट गर्यो सभामुख महोदय, धारा 298 कोट गरेर के भन्यो भने पटक पटक प्रधानमन्त्रीको चुनाव हुन्छ भने, र मलाई गजब छ सभामुख महोदय यो जुन नियम बनेको छ मेरो हातैमा छ, यो यो नियमका पुस्तकहरू अलग अलग बनिया छैनन् होला, यो सबैसँग एउटै छन् होला, र यो नियमको व्यवस्था भनेको पनि यो यो व्यवस्थापिका संसद रहँदासम्म मात्रै हो, यो आउने संघीय संसदका लागि होइन, यसैका लागि हो, र त्यो नियमको 49ले के भन्छ भने प्रधानमन्त्रीको पटक पटक निर्वाचन हुन्छ भन्छ। यो नियम कसले बनाएको हो? यो नियममा हामीले यही व्यवस्थापिका संसदले बहुमतले सर्वसम्मतिले पास गरेको नियम होइन, अनि यो नियमले धारा 298 व्याख्या गर्दा हामी कहाँ गएका थियौँ? हामी चाहिँ त उतातिर मलाई लाग्छ हामी कहीँ बाहिर गएका थियौँ कि, यदि यहीँ थियौँ भने त होइन त, यो नियम त 298ले त यस्तो भनेको छैन भनेर त एकजनाले उभिएर बोलेको मैले सुनेको छैन त, कहाँ गएका थियौँ त्यो बेला हामी? र म आग्रह गर्न चाहन्छु मेरा आदरणीय नेता पूर्व अध्यक्ष, म त महिनगर थिएँ त्यो बेला, थिएन यहाँ, अब उहाँ इलाम जानुभएको थियो भने मलाई थाहा छैन, होइन भने म भन्न सक्दैन, तर प्रश्न उठेन सभामुख महोदय यहाँ यो नियमका बारेमा। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा मैले भेटाएँ हिजो राति पढ्दा, हिजो राति पढ्दा अर्को के भेटाएँ भने यही नियमावलीमा एउटा अनुच्छेद अनुसूची 8 राखिएको छ सभामुख महोदय, र त्यो अनुसूची 8 प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुपर्ने भनेर एउटा अनुसूचीको बेहोराइ दिएको छ, त्यो कुन प्रधानमन्त्रीले शपथ ग्रहण गर्नका लागि राख्या हो? केपी शर्मा कमरेडले शपथ ग्रहण गरिसक्नुभयो, अब यो नियम चाहिँ त आउने संघीय संसदसम्म मात्रै लागू हुन्छ, त्योभन्दा अगाडि यो जान सक्दैन, यदि त्योभित्र अर्को कुनै प्रधानमन्त्री बन्ने होइन भने यो शपथ ग्रहण कसले गर्ने हो? अविश्वास प्रस्ताव पास भइसकेपछि पदमुक्त हुने प्रधानमन्त्रीले शपथ ग्रहण गर्ने व्यवस्था छैन, संविधानमा पनि छैन, नियममा छैन भने मेरो प्रश्न हो त्यो शपथ ग्रहण कसले गर्छ, र त्यो अनुसूची किन राखियो? संविधानको धारालाई कोट गरेर नियमावलीको नियम 50 अनुसूची 8 पर्दा के शब्द प्रयोग गरेको छ भने प्रधानमन्त्रीले कार्यभार सम्हाल्नु अघि राष्ट्रपति समक्ष यो बेहोराको शपथ ग्रहण गर्नुपर्नेछ भनेर यो नियमको अनुसूची 8 राखेको छ, संविधानको धारा कोट गरेर नियम 50 कोट गरेर राखेको छ, त्यो बेहोराको शपथ कसले गर्ने हो? मलाई त्यसको जवाब चाहिएको छ सभामुख महोदय, म अलिक कम बुझ्ने मान्छे भएको हुनाले मैले अघि भनिसकेँ म ढिलो बुझ्छु कम बुझ्छु, सुदूरपश्चिमको मान्छे हुँ, पूर्व पूर्वतिरको साथीहरूले बुझ्नु भएको छ भने मलाई पछि चिया खाँदा सम्झाइदिँदा नि हुन्छ, त्यो कुन कुन प्रधानमन्त्रीले त्यो शपथ ग्रहण गर्ने हो र केका लागि राख्या हो त्यो बताइदिँदा हुन्छ मलाई, मैले जान्न खोजेको कुरा। अब अर्को एउटा मात्रै कुरा गरेर मैले संविधान र कानुनको कुरा छोड्छु, राष्ट्रपति बारेमा थोरै मेरो सम्माननीय राष्ट्रपतिका बारेमा र उहाँको भूमिकाका बारेमा मेरो टिप्पणी छ। के टिप्पणी छ भने बजारमा मैले एउटा हल्ला सुनेको छु, के त भन्दा प्रधानमन्त्री अविश्वासको प्रस्ताव पारित भएर पदमुक्त भइसकेपछि राष्ट्रपतिजीले सहमति सरकारका लागि आह्वान गर्नुपर्छ भनेर मैले बजारमा हल्ला सुने,
यो बजारको हल्ला मान्छेहरूले संविधान पढेकै होला नियम पढेकै होला भनेर पल्टाएर हेर्दा मैले कहीँ भेटेन न यो अन्तरिम संविधानमा थियो न अहिलेको संविधानमा छ न यो 2070 नियममा थियो न अहिले 73 नियममा छ यो कहाँबाट भयो त भन्दा एउटा नजिरले भयो परम्पराले भयो परम्परा कहाँबाट बस्यो त भन्दा एकपटक राष्ट्रपतिजीले त्यस्तो आह्वान गर्नुभयो र त्यसपछि परम्परा बस्यो म संसदीय व्यवस्थामा विश्वास गर्ने मान्छे हो त्यसकारण म संसदीय पद्धतिमा पनि विश्वास गर्छु यसका परम्परामा पनि विश्वास गर्छु त्यसकारण परम्परा अनुसार गर्न मिल्छ तर अब त्यो गर्न आवश्यक रहेन सम्मान्य सभामुख महोदय किन त भन्दा त्यो जुन परम्परा थियो त्यो परम्परालाई यो संविधानले धारा 76 एडप्ट गरिसके त्यो परम्परालाई धारा 76 एडप्ट गरेर के भन्यो त भन्दा अब आउने संघीय संसदमा प्रधानमन्त्रीको निर्वाचन गर्दा प्रधानमन्त्री चयन गर्दा सबैभन्दा ठुलो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री बनाउने छ यदि कुनै दलले बहुमत ल्याउन सकेन भने दुई दल मिलेको नेतालाई प्रधानमन्त्री बनाउने छ त्यो पनि भएन भने राष्ट्रपतिले यसो गर्नेछ भनेर धारा 76 चार पाँच पटक राष्ट्रपतिजीको नाम उल्लेख गरेर त्यो कुरा राष्ट्रपतिको भूमिका भनेर उल्लेख गरिसक्यो त्यसको अर्थ के हो भने 98 गरेन 298 नगर्नु 76 गर्नु भनेको के हो त भन्दा आजको यो अविश्वासबाट प्रधानमन्त्रीजी हट्दै गर्दा अब राष्ट्रपतिजीले आह्वान गरिराख्नु परेन उहाँलाई किन दुःख दिने देशको यत्रो ठुलो गरिमामय पदमा बसेको देशको पहिलो नागरिकलाई संविधानमै नभएको व्यवस्था कानुनमै नभएको व्यवस्था टेकेर दुःख दिने काम गर्नुहुन्न मेरो सम्माननीय सभामुखलाई के आग्रह छ भने यो दुःख हजुर आफैले बोक्नुपर्छ यो उहाँलाई दुःख दिनु पर्दैन यदि दुःख बोकेर अर्को प्रधानमन्त्रीको निर्वाचनको बाटो यही व्यवस्थापिका सञ्चालनले यही संविधान र नियम बमोजिम खोल्न सक्छ अहिले समय अभाव भावनाले यो बारेमा म चिया खाएर छलफल गर्न पनि तयारै छु अब म थोरै राजनीतितर्फ प्रवेश गरेँ एउटा कुरा आएको छ हामीले अविश्वासको प्रस्तावमा मूलत पाँचवटा कुरा राखेका छौँ हामीले पाँचवटा कुरा राखेर रा, यी प्रधानमन्त्रीजीका उप सम्माननीय प्रधानमन्त्रीजी जो देशकै नेता हो हामी सबैको नेता हो उहाँका उपर यो व्यवस्थापिका सञ्चालनले किन अविश्वास गर्नु पर्यो भन्ने बारेमा हामीले पाँचवटा कारण राखेका छौँ एउटा कारण देशमा संविधान जारी भयो संविधान जारी भइसकेपछि यो संविधानका माथि विभिन्न कोणबाट केही असन्तुष्टिहरू छन् ती असन्तुष्टिहरूलाई वार्ताका मार्फत संवादका मार्फत सहमतिमा रूपान्तरण गरेर यो संविधानको सर्वस्वीकार्यता कायम गर्नु पर्थ्यो प्रधानमन्त्रीजीले त्यता पहल गर्न सक्नु भएन असफल हुनुभयो त्यसकारण अविश्वास छ भन्यो नम्बर एक नम्बर दुई संविधानको कार्यान्वयन गर्ने कुरामा उहाँले काम गर्नु भएन त्यसकारण उहाँका माथि अविश्वास छ भन्यो तिन भूकम्प पीडितलाई राहत दिन सक्नु भएन पुनर्स्थापन र पुनर्निर्माण गर्नु भएन त्यसकारण उहाँका माथि हाम्रो अविश्वास छ भन्यो चार संक्रमणकालीन न्यायका महत्त्वपूर्ण कुराहरूलाई नटुङ्ग्याइकन उहाँ चाहिँ त अगाडि बढ्न थाल्नुभयो र शान्ति प्रक्रिया जुन यो देशको एउटा ऐतिहासिक र महत्त्वपूर्ण उपलब्धि हो जसले यो संविधान निर्माण गरेर आज मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरायो त्यो विषयलाई उहाँले अधुरो छाड्दै हुनुहुन्छ त्यसलाई निष्कर्षमा पुर्याउनु भएन त्यसकारण हाम्रो अविश्वास छ भन्यो जनजीविकाका सवालहरू उठायौँ बजारमा महँगी छ कालाबजारी छ कृत्रिम अभाव छ त्यसकारण यसलाई नियन्त्रण गर्न सक्नु भएन त्यसकारण हाम्रो अविश्वास छ भन्यो मैले सुने होइन यी सबै कुरा गऱ्यौँ भनेर यहाँ रोष्ठमा उभिएर भनिदिया भए सबैको चित्त बुझिन्थ्यो घर जान्थ्यो तर भनिन के थाल्यो भने होइन 28 गतेसम्म त कमरेड प्रचण्ड हामीसँगै हुनुहुन्थ्यो उहाँ त होइन सरकार होइन सरकारभन्दा पनि माथिको सर्वदलीय संरचनाको प्रमुख हुनुहुन्थ्यो 28 गतेसम्म हुनुहुन्थ्यो 19 गते किन भागेर जानुभयो भनेर प्रतिप्रश्न गरियो हामीले प्रतिप्रश्न सोधेका होइनौँ हाम्रो प्रश्न हो आज मुलुकका सबैभन्दा महत्त्वपूर्ण एजेन्डा संविधानको सर्वस्वीकार्यताको सवाल संविधानको कार्यान्वयनको सवाल संक्रमणकालीन न्यायको सवाल भूकम्प पीडितका समस्याहरूलाई सम्बोधन गर्ने सवाल र जनजीविकाका सवालमा तपाईँले 9 महिना के गर्नुभयो त्यो हाम्रो प्रश्न प्रचण्डजी किन जानुभयो मेरो त एउटा जवाब छ मलाई थाहा छैन अब 1 महिना कति 100 दिनसम्म हनीमुन हुन्छ अरे तपाईँहरूले हनीमुन कहाँ मनाउनु भयो कसरी मनाउनु भयो त्यसमा के गर्नुभयो मेरो सरकारको विषय भएन त्यसपछि 9 महिनासम्म के गर्नुभयो त्यो पनि सरकारको विषय भएन 28 गतेसम्म तपाईँसँग रहनुभएको कमरेड प्रचण्ड 29 गते तपाईँलाई छोडेर किन जानुभयो यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो
यदि मलाई सोध्नुहुन्छ र मलाई भन्नका लागि तपाईँ यदि अनुमति दिनुहुन्छ अनुमति दिनुभयो भन्ने सम्झिराखेको छु मैले म त के आग्रह गर्न चाहन्छु भने तपाईँले आफ्नो शरीरमा जिउमा जुन डम्ब र घमण्डका काँडा उगाउनु भयो ती काँडाले तपाईँले आफ्ना नजिक कसैले आउन दिएन आएकोलाई घोची घोचिकन टाढा भगायो त्यही होइन यदि त्यसो होइन भने रातभरि सँगै सुतेको भाइ बिहान किन भाग्यो तपाईँसँग रिसाएर केही त कारण होला त तपाईँका काँडा उगेनन् लत्ता हान्नुभयो कि अथवा के गर्नुभयो म आग्रह गर्न चाहन्छु यहाँ रोस्टममा उभिएर जनताले त्यो सोधेको होइन कमरेड केपी ओली र कमरेड प्रचण्डका बिचको नौ महिनाको सम्बन्ध कस्तो रह्यो जनताको त्यो सरोकारको विषय होइन जनताको सरोकारको विषय आज मुलुकले उठाएका राष्ट्रिय एजेन्डाहरूलाई तपाईँले सम्बोधन गर्न सक्नुभयो कि भएन त्यो विषय हो त्यसका बारेमा छलफल गरौँ संविधानको सर्वस्वीकार्यताको विषय के हो के भनिँदैछ अस्ति त तपाईँहरू बहिष्कार गरेर जानुहुन्थ्यो आज त मजाले बसिरहनु भएको छ भनिँदैछ अनि तपाईँहरू बस्नु भएको छ भत्ता खानु भएको छ त्यस कारणले संविधान कार्यान्वयन भइसकेको छ भनिँदैछ यस्तो हल्का तालले अनि अर्को मान्छे तपाईँसँग बस्छ मानु कि यो संविधान सभा यो व्यवस्थापिका परिसरभित्र आउनका लागि प्रवेश गर्नका निमित्त र बाहिर जानका निमित्त कसैले कसैको अनुमति लिनुपर्छ त्यो हो विचार त्यही दम्ब र घमण्डले होइन मानिसहरूलाई टाढा पुर्याएको यसको मूल्याङ्कन गर्नुभएको छ यसको बारेमा विवेचना गर्नुभएको छ ठिक छ कतिपय कुरा होला राष्ट्रघाती संविधान भनियो यसका म पनि विरुद्धमा छु यो संविधान राष्ट्रघाती होइन नेपाली जनताका लागि बनेको संविधान हो तर कहीँनिर अधिकार कम भयो भन्ने कुरा त उठेको छ नि त त्यो भन्न पाइँदैन त्यो सुन्न तपाईँ तयार हुनुहुन्न तपाईँले भत्ता खानुभयो त्यस कारण संविधान कार्यान्वयन भयो यदि भत्ता खाएर संविधान कार्यान्वयन भएको छ भने एक काम गरौँ 10 वर्षसम्म हामी थपक्क बसौँ सबै खुसी भएको छौँ नेपाल सरकारको कृपा करुणाले घर आवास भत्ता पनि बढ्या छ अरे योपालि त तलब पनि बढेको छ अरे 10 वर्षसम्म खाउँ संविधान कार्यान्वयन भइगयो अरू कुरा किन जानु पर्यो भत्तै खाएका कारणले संविधान कार्यान्वयन हुने भने होइन संविधान कार्यान्वयन गर्नका लागि संविधानले रचना गरेका राजनीतिक संयन्त्रहरू तयार गर्नुपर्छ संविधानले परिकल्पना गरेका संयन्त्र बनाउनुपर्छ र संविधानले जनतालाई मौलिक हक मार्फत दिएका अधिकारहरू कार्यान्वयन गर्नका निमित्त कानुन तयार गर्नुपर्छ अनि संविधानको कार्यान्वयन हुन्छ कति कानुन बनाउनु भयो मेरो आदरणीय अत्यन्त आदरणीय मैले सधैँ श्रद्धा गर्ने मित्र कानुन मन्त्री हुनुहुन्छ मभन्दा ज्यादा कानुन जाने मान्छे हुनुहुन्छ संविधान कार्यान्वयनका लागि केही विधेयक ल्याउनु भयो विधेयकमा के लेखेर ल्याउनु भएको छ भने अन्तरिम संविधानमा जुन ठाउँमा अन्तरिम संविधान लेखिएको थियो त्यसमा नेपाल संविधान लेख्ने भनेर ल्याउनु भएको छ नेपालको संविधान अनि अन्तरिम संविधान लेखिएको ठाउँमा नेपालको संविधान मात्रै कानुनमा लेखेर यो संविधान कार्यान्वयन हुन्छ त्यही गतिले हो कार्यान्वयन हुने होइन त्यसो भएको हुनाले त्यसो होइन संविधान कार्यान्वयन आजको एजेन्डा हो त्यो भएन अरू कुरा धेरै टाढा नजाउँ डाक्टर केसीले मुद्दा उठाउनु भएको छ डाक्टर केसी आज आमरण अनसनमा हुनुहुन्छ म यो आग्रह गरिराखेका छैन डाक्टर केसीले उठाउनु भएका सम्पूर्ण मुद्दा जायज छन् अहिले तुरन्तै ती सबै कुरा सम्बोधन गर्नुहोस् मेरो यो आग्रह होइन तर एकजना मुलुकको चिकित्सक पटक पटक उनीले आन्दोलन गर्छन् मुद्दा उठाउँछन् त्यसलाई सम्बोधन गर्नका लागि सरकार कति गम्भीर छ त्यसका बारेमा सरकारले यहाँ जवाब दिएको छ सरकारले यो बारेमा सरकार छलफल गर्न तयार छ उनका माग गर्न सकिने सम्मका मात्रै मुद्दा पनि मागलाई पुरा गर्न सरकारले यो नौ महिनामा कुनै कसरत गरेको छैन कुरा के भनिन्छ भने प्रचण्ड किन जानुभयो प्रचण्ड किन जानुभयो त्यो तपाईँ जान्नुहोस् मैले एउटा कुरा सूर्य थाहा पाएँ हो कि होइन थाहा छैन यो खेलकुद मन्त्रालयमा युवा परिषद बनाएको छ अरे युवा एउटा कुरा भयो अरे यो नौ महिनामा यो देशमा के भयो त भन्दा यो देशमा कुनै ठाउँमा नियुक्ति पाउन जागिर खान एमाले हुनै पर्छ भन्ने उखान बन्यो भन्ने सुनेको छु मैले थाहा छैन मलाई त्यसका काहीँनिर लक्षणहरू देखा परेका छन् युवा परिषद बनेको छ एमाले भन्दा बाहेक यो देशमा कुनै युवै रहेनन् कि त बालक छन् कि वृद्ध भइसके खालि यो देशमा एमाले मात्रै युवा छन् र एकै जिल्लामा लाखौँ लाख बजेट वितरण गर्ने गरेर एकाङ्की ढङ्गले माथि केन्द्रदेखि जिल्लासम्ममा एकै पार्टीका मान्छेहरू राखेर युवाका नाउँमा देशको ढुकुटी बाँड्ने र लुट्ने काम भइरहेको छ माओवादी त्यही कारणले भाग्या हो कि कहिले चर्चा गर्नुभयो अरू पनि मन्त्रालयमा के त्यस्तो भएको छ कि के चर्चा गर्नुभयो मन्त्रीले आफ्नो मन्त्रालयको काम गर्दा गर्दै गर्दा गर्न खोज्दै गर्दा